हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ अहिले क्लास 11को लागि इन्ट्रान्स एक्जामको लागि चाहिँ प्रिपरेसन क्लास सञ्चालन गरिरहेको छौँ र मैले तपाईँहरूलाई अहिले चाहिँ म्याथमेटिक्स पढाउँदैछु है। अनि हामीले योभन्दा अगाडिको सेसनहरूमा नि विभिन्न टपिकहरूमा छलफल गरिसकेका छौँ र आज मैले नयाँ टपिक लिएर आएको छु है। र टपिकको नाम छ कोअर्डिनेट जियोमेट्री भन्ने पोर्सनको स्ट्रेट लाइन्स। ल स्ट्रेट लाइन्स सुरु गरौँ। स्ट्रेट लाइन्सको बारेमा भन्नुपर्दाखेरि तपाईहरूले क्लास 10 पढिसकेको कुरा हो पढ्न त है। यो कुराहरू तपाईँहरूले लगभग पहिल्यै पनि पढि चाहिँ सक्नुभएको हो। त्यस्तो गाह्रो कुरा त होइन र त्यस्तो खासै त्यो नबुझिने खालको कुरा पनि छैन है। यसमा सजिलै कुराहरू छ। हामीले यसैभन्दा अगाडिसम्म चाहिँ के पढ्यौँ भनेर एकचोटि भनिदिन्छु है त तपाईँहरूलाई। डिस्टेन्स फर्मुलाको बारेमा पढेको हो, सेक्सन फर्मुला पढेको हो, इन्टर्नल डिभिजन एक्सटर्नल डिभिजनको फर्मुलाहरू होइन, मिड पोइन्टको फर्मुलाहरू, के फर्मुला भन्ने त्यो केवाला फर्मको, अनि सेन्ट्रोइडको फर्मुलाहरू होइन, स्लोप अफ इक्वेसन त्योमा पनि सिङ्गल इन्टरसेप्ट डबल इन्टरसेप्टका कुराहरू, अनि पर्पेन्डिकुलरको फर्म होइन, स्लोप फर्म, 2 पोइन्ट्स फर्म, यी कुराहरू पढ्यौँ हामीले। अनि लेन्थ अफ पर्पेन्डिकुलर फ्रम अ पोइन्ट एन्ड अ लाइन भनेर त्यो लाइनवालासँग थियो नि त्यो के ax प्लस by प्लस c इजिकल्स टु 0 भन्ने लाइनसँग एउटा कुनै पोइन्टदेखि त्यो लाइनसम्मको पर्पेन्डिकुलर डिस्टेन्स यो निकाल्ने पनि फर्मुलाहरू पढेको हो। एरिया अफ ट्रायङ्गल निकाल्ने फर्मुलाहरू पढ्यौँ हामीले होइन। यही कुराहरू चाहिँ हामीले यसैभन्दा अगाडि पढेका थियौँ र क्लास 11मा पुग्दाखेरि पनि तपाईँहरूले यो कुराहरू पढ्नुपर्छ। लगभग यो कतितिर हुन्छ भन्दाखेरि युनिट 11मा त्यो हुन्छ 12मा पोलिनोमियल, 12 पछाडि कोअर्डिनेट्सको सेक्सन सुरु हुन्छ भनेपछि 13तिरदेखि 13, 14 कता हुन्छ जस्तो लाग्छ मलाई। 13देखि चाहिँ तपाईँहरूले त्यो कुराहरू पढ्नुपर्ने हुन्छ है। र त्यसमा पनि तपाईँहरूले के पढ्नुपर्ने हुन्छ भन्दा एउटा डिस्टेन्स बिट्विन 2 पोइन्ट्स भन्ने त्यही डिस्टेन्स फर्मुला नै हो है। स्लोप अफ अ लाइनको कुरा तपाईँहरूलाई थाहा छँदैछ, स्लोप पढ्नु पर्यो, सेक्सन फर्मुलाहरू पढ्नुपर्छ है। अनि लोकसको बारेमा पढ्नुपर्छ। लोकस भनेको थाहा नै होला, मुभिङ पोइन्ट भनेर मात्रै नाम दिँदा पनि पाइयो अहिले होइन। लोकसको इक्वेसनका कुराहरू पढ्नुपर्छ होइन। अनि त्यसै गरी स्ट्यान्डर्ड फर्महरू, त्यही सिङ्गल इन्टरसेप्ट डबल इन्टरसेप्ट भन्ने कुराहरू चाहिँ हामीले पढ्नुपर्छ यसमा होइन। अनि त्यहाँ पछाडि अब प्यारलल लाइनका कुराहरू, फर्स्ट डिग्री इक्वेसन इन एक्स एन्ड वाई भन्ने टपिक छ, यो कुराहरू। अनि फर्स्ट डिग्री इक्वेसनलाई 3 स्ट्यान्डर्ड फर्ममा भनेको कुनै पनि एउटा इक्वेसनलाई जेनरल इक्वेसन ax प्लस by प्लस cलाई हामीले अब y इक्वल्स टु mx प्लस c को फर्ममा पनि राख्नु पर्ने हुनसक्छ, त्योमा रिड्युस गर्नुपर्ने हुनसक्छ, अथवा हामीले यसलाई x बाई यो डबल इन्टरसेप्ट फर्म y बाई माइनस c बाई b इजिकल्स टु a को फर्ममा ल्याउनु पर्ने हुनसक्छ, अथवा नर्मल फर्ममा पनि ल्याउनु पर्ने हुनसक्छ। नर्मल फर्म भनेको कस्तो फर्म हो याद छ? नर्मल फर्ममा चाहिँ हामीले के गर्ने गरेको थियौँ, a बाई अन्डर रुट a स्क्वायर प्लस b स्क्वायर होल x प्लस b बाई अन्डर रुट b स्क्वायर प्लस a स्क्वायर y इजिकल्स टु माइनस c बाई अन्डर रुट a स्क्वायर प्लस b स्क्वायर भन्ने फर्मुला लगाएको थियौँ हो। यो फर्मुलामा रिड्युस गर्नुपर्ने हुनसक्छ। अनि त्यहाँ पछाडि कोलिनियर भन्ने एउटा टपिक छ होइन। कोलिनियर लाइनहरू कोलिनियर छ, कङ्करेन्ट छ भन्ने कुराहरू देखाउनु पर्ने खालको कुराहरू पनि छ होइन। अनि त्यस पछाडि त्यही अब कन्डिसन अफ कङ्करेन्सीका कुराहरू पढ्नुपर्छ। अनि सर्कम सेन्टर अफ ट्रायङ्गल, यो एउटा नयाँ कुरा हुनसक्छ तपाईँहरूलाई। सेन्ट्रोइडको बारेमा त तपाईँहरूले पढ्नुभएको हो। सर्कम सेन्टर र इन सेन्टर भन्ने कुराहरू चाहिँ हामीले क्लास 11मा पढ्नुपर्ने हुन्छ होइन। अब यी कुराहरू छन्, यस्ता कुराहरू चाहिँ हामीले पढ्ने हो। एङ्गल बिट्विन 2 लाइन्स पनि पढ्नुपर्छ पछि गएर। र यी सबै कुराहरूको चाहिँ अहिले चाहिँ एउटा सानो छलफल गरौँ है त। ल के चाहिँ पढ्नुपर्छ, तपाईँहरूलाई चाहिने त्यतिखेर चाहिने फर्मुलाहरू। र यो फेरि यस्तो छ कि यसको बेसिक चाहिँ हामीलाई इन्ट्रान्समा सोध्ने गर्छ है। अहिलेको इन्ट्रान्समा मात्र नभएर तपाईँहरूलाई पछि गएर
अब आइओई को एक्जाममा पनि सोध्छ है, आइओई को एक्जाममा पनि सोध्छ। र म जस अहिले पढे पछाडि तपाईहरुलाई 11 मा रिभिजन अनि पिएमा फाइनल हुने तपाईहरुले सोच्नु पर्यो। के रे पिए भन्न आएछ आइओई के पिए एससीए भाइब्रेन्ट त उता बाहेको भयो क्या के रे जस पछि तपाईहरुले पढ्नुपर्छ के इन्ट्रान्स प्रिपरेसन भनेर आइओई को। त्यसमा चाहिँ यस्तै के इन्स्टिट्युट छ नेपालमा, ती इन्स्टिट्युटहरुमा पढ्दाखेरि पनि सहयोग हुने तरिकाले बुझाएरै सकेसम्म बुझाएरै पढाउँछु है त। अहिलेदेखि बुझियो भने पछि सजिलो। जियोस् एउटा बेसिक कुराहरू 11 को बेसिक कुराहरू चाहिँ म अहिले भनिदिन्छु जुन चाहिँ एकदमै इम्पोर्टेन्ट र एकदम पोइन्टको कुराहरू मात्र हुन्छ है। ल जस्तै सुरुमा हामी जाउँ। डिस्टेन्स बिट्विन एनी टु पोइन्ट्स भन्छ। यसले हामीलाई दिने भनेको के हो भन्दाखेरि कुनै पनि एउटा कोअर्डिनेटको जुन हामीले प्लटिङ गरिन्छ, दुईटा पोइन्टहरू प्लट गरेँ मैले, मानिलिउँ एउटा यहाँ छ एउटा यहाँ छ। यसलाई मैले x1 y1 भने, यसलाई मैले x2 y2 भने। यो पोइन्टहरू छ हामीसँग भनेदेखि हामीलाई डिस्टेन्स बिट्विन टु पोइन्ट्स भन्नुको अर्थ चाहिँ यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स र यो डिस्टेन्स हामीले किलोमिटर मिटरमा मेजर गरिँदैन, युनिट्समा मेजर गरिन्छ है। ल अब यसको फर्मुला के छ? यो दुईटा पोइन्ट छ भने हाम्रो डिस्टेन्सलाई d ले जनाउँछौँ र यसको फर्मुला भनेको हुन्छ x² माइनस x को होल स्क्वायर प्लस y2 यहाँ x² भनेको x2 भने x2 हो वाटेभर हैन माइनस x1 को स्क्वायर। अब हेर्नुस् है कहिलेकाहीँ कन्सेप्ट के हुन्छ भन्दा यो यतापट्टि भएकोलाई चाहिँ y2 नै राख्नुपर्छ र यसलाई y1 नै राख्नुपर्छ अनि यसलाई x1 नै राख्नुपर्छ यसलाई x2 नै राख्नुपर्छ भन्ने हुन्छ। तपाईहरुले यो दुईटाको ठाउँ इन्टरचेन्ज नै गर्दाखेरि पनि खासै फरक परिहाल्ने कुरो चाहिँ होइन है। यो किन फरक पर्दैन भन्दाखेरि हामीले यहाँ घटाइसकेपछि नेगेटिभ यो घटाइसके पछाडि यहाँ स्क्वायर गरिएको छ, त्यही भएर भ्यालु नेगेटिभमै आयो भने पनि त्यसको स्क्वायर गर्दा त्यो पोजिटिभमै आउँछ र अन्ततः हामीले यसलाई स्क्वायर रुट लिएर यसको फाइनल चिज चाहिँ निकाल्छौँ है। र अब तपाईहरुलाई एउटा नयाँ कुरा हुनसक्छ, यो सायद पहिला कहिले नसुनेको पनि हुन सक्नुहुन्छ। परपेन्डिकुलर डिस्टेन्स अफ अ पोइन्ट दुईटा हुन्छ। यो दुईटा हुन्छ है। एउटा हुन्छ तपाईहरुको फ्रम y एक्सिस र एउटा हुन्छ फ्रम x एक्सिस। यदि हामी एउटा पोइन्टलाई फ्रम y एक्सिसबाट हेर्यौं भने y एक्सिसबाट भएको परपेन्डिकुलर डिस्टेन्स लिइन्छ भने त्यसलाई हामीले के भनिन्छ x कोअर्डिनेट भनिन्छ। र नयाँ कुरा चाहिँ के छ भन्दा यसलाई हामीले बजारमा त खासै सुनिदैन, तर अलिकति अब म्याथमेटिकल वर्ल्डमा नै छिर्ने हो भने चाहिँ अप्सिका पनि भनिन्छ है। यो चाहिँ फेरि ठाउँ अनुसार यो मान्छे अनुसार फरक हुनसक्छ है प्रोनाउन्सिएसन। कसैले अप्सिसा पनि भन्नुहुन्छ, कसैले अप्सिका भन्नुहुन्छ। अनि त्यस पछाडि फ्रम x एक्सिसबाट छ भने यसलाई हामीले के भन्छौँ y कोअर्डिनेट भन्छौँ। यो हुन त बेसिक कुरा हो, तपाईहरुले पहिले जानिसकेको कुरा पनि हुन सक्छ, तर यो चाहिँ एकदमै चाहिने कुरा हो है, ध्यान दिनुपर्ने कुरा हो। यसलाई हामीले अर्डिनेट भन्छौँ है। मैले भन्न खोजेको चाहिँ के थियो भन्दा मानिलिउँ हाम्रो पोइन्ट उयो छ अरे, यो पोइन्ट छ भनेदेखि y एक्सिस भनेको कुन भयो? y एक्सिस भनेको यो लाइनलाई हामीले y एक्सिस भन्छौँ, माथितिर चढेकोलाई है, भर्टिकल लाइनलाई। र यो भर्टिकल लाइनदेखि यो पोइन्टसम्मको एउटा परपेन्डिकुलर डिस्टेन्स लियो भने त्यो परपेन्डिकुलर डिस्टेन्स भनेको के हुन्छ? यो भनेको यसको
एक्स कोअर्डिनेट हुन्छ र यसको डिस्टेन्स भनेको x1 हुन्छ। यही x1 लाई नै हामीले यहाँ लेख्ने गरेको छौँ। त्यसै गरी यही पोइन्टदेखि एउटा परपेन्डिकुलर डिस्टेन्स फ्रम यो x एक्सिस हो र यो x एक्सिसको यसलाई हामीले के भनिन्छ अर्डिनेट भनिन्छ। र यो डिस्टेन्स कति हुन्छ यो डिस्टेन्स भनेको y1 हुन्छ जुनलाई नै हामीले कहाँनेर लेखिएको छ यहाँनेर लेखिएको छ है। यो भयो। अब यही हो डिस्टेन्स फर्मुलामा जेनरल कुराहरू भनेको। अब अर्को भनेको चाहिँ यो के हुन्छ भन्दाखेरि एउटा कोअर्डिनेटको कुरामा हामीले एउटा यो भयो हाम्रो हैन। यदि कुनै पोइन्ट यहाँनेर पर्छ भने यसमा के हुन्छ x पोजिटिभ हुन्छ y पनि पोजिटिभ हुन्छ है। त्यसै गरी यदि कुनै पोइन्ट यो क्वाड्रेन्टमा पर्छ यसलाई फर्स्ट क्वाड्रेन्ट यसलाई सेकेन्ड क्वाड्रेन्ट यसलाई थर्ड क्वाड्रेन्ट र यसलाई फोर्थ क्वाड्रेन्ट भनेर भन्ने गरिन्छ है। क्वाड्रेन्ट QUADRANT क्वाड्रेन्ट क्वाड्रेन्ट भनेर भनिन्छ। यो फर्स्ट क्वाड्रेन्ट भयो। फर्स्ट क्वाड्रेन्टमा पर्यो भने x को भ्यालु र y को भ्यालु यो हुन्छ। सेकेन्ड क्वाड्रेन्टमा पर्यो भने x भनेको योबाट लेफ्टतिर आयो भनेको नेगेटिभ हुन्छ र योबाट माथितिर आयो भनेको पोजिटिभ हुन्छ। र थर्ड क्वाड्रेन्टमा के हुन्छ y एक्सिसबाट लेफ्टतिर आयो यो भनेको नेगेटिभ भयो र x एक्सिसबाट तलतिर झर्यो भनेको यो भनेको नेगेटिभ हुन्छ। र यो क्वाड्रेन्टमा चाहिँ एउटा पोजिटिभ एउटा नेगेटिभ हुन्छ है। ल यो कुरा पनि ख्याल गर्नु पर्यो। अब हामी जाउँ सेक्सन फर्मुलामा। यो सेक्सन फर्मुला चाहिँ किन बनाइएको हो भन्दाखेरि कुनै पनि एउटा लाइन छ भने यो लाइनमा दुईटा पोइन्ट्सहरू हुन्छन् र केसहरू कस्तो भइदिन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ इन्टर्नल डिभिजनको कुरा आउँछ र कहिलेकाहीँ एक्सटर्नल डिभिजनको कुरा आउँछ। इन्टर्नल डिभिजनमा कुरा के हुन्छ भन्दा यो टोटल लाइनलाई यो पोइन्टले कतिको रेसियोमा बाँडेको छ भन्ने कुरा हुन्छ। कतिको रेसियोमा ठ्याक्क टुक्राएको छ भन्ने हुन्छ। र एक्सटर्नल डिभिजनको कुरामा यहाँदेखि यहाँसम्मको डिस्टेन्सको रेसियो र यहाँदेखि यहाँसम्मको डिस्टेन्सको रेसियो निकालिएको हुन्छ है। यो हुन्छ र यिनीहरूको फर्मुला छ। यसरी बिचमा आएकोलाई हामीले इन्टर्नल डिभिजन भन्छौँ र यसरी बाहिर आएकोलाई हामीले के भन्छौँ एक्सटर्नल डिभिजन भन्छौँ। र यसका फर्मुलाहरू भनेको के हुन्छ भन्दा यदि यो पोइन्ट भनेको मानिलिउँ x1 y1 छ र यो पोइन्ट भनेको x2 y2 छ अनि यो चाहिँ हाम्रो x1 y1 होस् र यो पोइन्ट हाम्रो x2 y2 होस्। यो कुनै लाइनको कुरा गर्दैछु म। अनि यो भनेको यस्तो पोइन्ट जसले डिभाइड गर्दैछ xy र यो पनि xy भन्ने पोइन्ट होस् है। यस्तो भयो भने हाम्रो xy ले चाहिँ के गरेको हुन्छ x को कोअर्डिनेट निकालौँ पहिला। यदि हामीलाई अब यो कोरोलरी चाहिँ लगाउन मिल्छ है। यसमा हामीलाई यो पोइन्ट दियो भने हामीले सेक्सन कति रेसियो कतिमा ब्रेक गर्यो भन्ने थाहा पाउन सकिन्छ। त्यसै गरी रेसियो दियो भने पोइन्ट के हुन्छ भन्ने कुरा पनि थाहा पाउन सकिन्छ है। भने पछाडि कस्तो चिज रहेछ त पोइन्ट थाहा भयो भने रेसियो थाहा हुन्छ र रेसियो थाहा भयो भने पोइन्ट थाहा हुन्छ। यसको एक्जाम्पलहरू हेर्छौँ है हामी एकछिनमा। पहिला म फर्मुला लेखाइदिन्छु। फर्मुला के छ भन्दा पोइन्ट्स निकाल्ने फर्मुला x, y भनेको m1x1 m1x2 प्लस m2x1 बाई m1 प्लस m2 अनि m1y2 प्लस m2y1 बाई m1 प्लस m2। यो फर्मुला इन्टर्नल डिभिजनको लागि है। र एक्सटर्नल डिभिजनको लागि चाहिँ x इक्वल्स टु m1x2 माइनस m2x1 बाई m1 माइनस m2 अनि अर्को चाहिँ m1y2 माइनस m2y1 बाई m1 माइनस m2 यो हुन्छ है।
इन्टर्नल र एक्सटर्नल डिभिजनको कुरा। ल अब सानो एउटा कुनै एक्जाम्पल हेरौँ। जस्तै तपाईँहरूलाई कसरी सोध्न सक्छ एक्जाममा भन्दा, म क्वेसनै लेखेँ यो चाहिँ, द रेसियो इन विच द लाइन 3x minus y plus 5 equals to 0 divides the line segment joining the points 2, 5 and minus 2, 2 is भनेर सोध्न सक्छ। ल यसको के अरे सोलुसन रे उके अप्सनहरुमा हामीलाई के दिएको हुन सक्छ, 1, 2, 2, 1 अनि त्यसै गरी अलिकति मूर्ख बनाउन खोज्छ के यसले, के भन्ने अरु 3, 1 र 1, 3 भन्दिम। ल यसरी सोध्न सक्छ है हैन। अलिकति कोही तुक्कावालाहरुलाई डज पनि दिन्छ कहिलेकाहीँ, 3:5 र 5:3 राखौं। तुक्कावालाहरुले चाहिँ यहाँनेर यो 3 र 5 रहेछ, कुरा 3 र 5 मै हुनुपर्छ भनेर यो दुईटा मध्ये एउटा हान्न पनि सक्छन् हैन। यस्तो हुँदैन। ल यसको सोलुसन गर्दा कसरी गर्नु पर्यो, आफू कन्फिडेन्ट हुनु पर्यो र फर्मुलाको आफूले कसरी गरिन्थ्यो 10 क्लासमा त्यो कुरा याद गर्नु पर्यो है। कसरी गर्ने भन्दाखेरि जस्तै हामीले यहाँनेर सपोजिसनको कुरा गरिन्छ के, जस्तै के सोचिन्छ भन्दा, ल एउटा कुनै पोइन्ट a, b होस्। a, b भन्ने कुनै पोइन्टले चाहिँ हाम्रो त्यो पोइन्टहरु के दिएको छ, यो दुईटा पोइन्ट दिएको छ नि हैन। यो दुईटा पोइन्टलाई डिभाइड गरेको होस्। यो पोइन्टले चाहिँ कसरी भन्दा 2, 5 लाई र ल 2, 5 र -2, 2 यो होस्। अनि बीचमा एउटा कुनै पोइन्ट होस् a, b भन्ने, यसले डिभाइड गरेको छ यो रेशियोमा है। यो दुईटा भागमा डिभाइड गरेको छ भन्ने सपोज गरिन्छ। त्यसो भए इन्टर्नल डिभिजन अनुसार हाम्रो a को फर्मुला भनेको के हुनुपर्ने भयो। अब यसमा चाहिँ हामीले अर्को चाहिँ एउटा सपोजिसन गरिन्छ। मानिलियौ k:1 को रेशियोमा चाहिँ हाम्रो यो पोइन्टले चाहिँ डिभाइड गरेको छ भनेर हामीले सपोज गरिन्छ। k:1 को रेशियोमा है, k:1 को रेशियोमा यो हामीले सपोज गरेको चीज हो है। त्यस्तो भयो भनेदेखि a भनेको के हुन्छ, a भनेको m1x2 plus m2x1 भने पछाडी m1 भनेको के भयो, k, अनि त्यस पछाडी 2 भनेको यो भयो x2 -2 प्लस m2 भनेको यो भयो र m1 भनेको यो भयो 1 × 2 बाइ k + 1 गर्ने। यो भनेको कति आयो, -2k + 2 बाइ k + 1। ल अनि त्यस पछाडी यसलाई यतै पज गरौँ एकछिन। अनि त्यस पछाडी b मा चाहिँ के आउने भयो, b मा आउने भयो k र 2 + 1.5 बाइ k + 1 आउने भयो। यो भनेको 2k + 5 बाइ k + 1 हुन्छ। र हामीलाई पोइन्ट के दिएको छ, पोइन्ट कहाँनेर लाई गरेको छ, पोइन्ट लाई गरेको छ यो लाइनमा, जसले के दिन्छ, यो लाइन भनेको यो हो। यो लाइनलाई अब यो पोइन्ट भनेको कहाँ पर्ने रहेछ जस्तो देखियो त, यो पोइन्ट यदि त्यो लाइन भित्र पर्छ भने त्यसले के गर्नुपर्छ, यो पोइन्ट यो दुईटा x र y ले चाहिँ x र y अथवा a र b भनौं, यसले चाहिँ हाम्रो यो इक्वेसनलाई स्याटिस्फाई गरेको हुनुपर्छ। भने पछाडी 3x को ठाउँमा आयो यो, अनि y को ठाउँमा चाहिँ के हुनु पर्यो, y भनेको के छ, माइनस छ, माइनस यो हुनु पर्यो प्लस 5 = 0। यो चाहिँ उले स्याटिस्फाई गर्नु पर्यो। अनि यसबाट चाहिँ हामीले के को भ्यालु निकाल्छौं, जसलाई लगेर यो रेशियोमा लगेर राख्छौं। और यो भनेको के आउने भयो त, अब यो क्याल्कुलेसनको कुरो छ है, तपाईहरुले गर्न सक्नुहुन्छ। 3 - 2k + 2 बाइ k + 1 माइनस 2k + 5 बाइ k + 1 अनि त्यस पछाडी प्लस 5k + 1 बाइ k + 1
इजिकल्स टु 0 सबैलाई एक ठाउँमा कम्बाइन गरियो भने 3 टाइम्स माइनस 6k प्लस 6 माइनस 2k माइनस 5 प्लस 5k प्लस 5 यो र यो गयो इजिकल्स टु k प्लस 1 छ यतापट्टि क्रस मल्टिप्लिकेसन भएर अनि यो भनेको कति आयो माइनस 8k आयो अनि यो र यो जोड्दा कति आयो माइनस 8k प्लस 5k भनेको त 3k पो हुन गयो क्या हो यो भयो ठिकै छ नि कुरा त ठिकै छ यो भयो पहिला 8k आयो 8k मा त्यो आएपछि माइनस 3k अनि यहाँनिर चाहिँ यो 6 मात्रै बाँकी रहेको हो प्लस 6 माइनस 5 र प्लस 5 गएको हो गएकै हो इजिकल्स टु k प्लस 1 भयो और यो यता गयो यो यता आयो और यो भनेको के भयो 6 माइनस 1 इजिकल्स टु k इजिकल्स टु 4k यस्तो त हुनु नपर्ने एकछिन है यहाँनिर सानो मिस्टेक भयो जस्तो लाग्छ मलाई माइनस 2k प्लस 2 k प्लस 1 यो ठिकै छ माइनस 2k प्लस 2 त्यो पनि ठिक छ र त्यसले हामीलाई भित्रपट्टि मल्टिप्लाई गर्नुपर्ने थियो त्यो हामीले मल्टिप्लाई गरियो 6 आयो ठिक छ अनि माइनस 2k त्यहाँबाट माइनस 5 आउने कुरा पनि ठिकै नै हो k प्लस 1 त्यो पनि ठिकै छ हैन कहाँनिर मिस्टेक भयो त लाइन के थियो माइनस y नै थियो र y को भ्यालु 2k प्लस 5 बाई k प्लस 1 2k प्लस 5 थियो यति भागलाई फेरि तानौँ त ए यतापट्टि 0 आउँदैन नि त मूर्ख और k इजिकल्स टु 2 ल यो भयो है यसरी हामीले के को भ्यालु 2 ल्याउँछौँ र के को भ्यालु 2 हुने बित्तिकै के हुने भयो यो भनेको हुने भयो 2:1 र अब अर्को छ एउटा जियोस् तपाईहरुले ख्याल गर्नुपर्ने कुरा सानो नोट लेखिदिन्छु है यो चाहिँ के छ भन्दाखेरि x2 र y2 and यसलाई कुन रेसियोमा भन्दाखेरि इन ax1 plus by1 plus c by ax2 plus
by2 प्लस सी। यो चाहिँ एउटा नोट याद गर्ने, दुईवटा कुनै पोइन्ट छ भने र यहाँनिर एउटा लाइनले डिभाइड गर्ने भन्ने कुरा छ भनेदेखि यो चाहिँ रेसियो हुन्छ। र यो रेसियोको कुराको हामी सानो एउटा इक्जाम्पल लिउँ। ल हेर्नुहोस् है, एक्सनल डिभिजनको कुरा, एक्सनल डिभिजनको मैले माथि लेखिनँ है। ल एक्सनल डिभिजनको एउटा क्वेसन हेरौँ न त। The coordinates of the point which divides the line segment joining the points 2, -6 and -6, 18 in the ratio 1:3 externally are भनेर हामीले अप्सनमा दिएको छ। एक्सटर्नल डिभिजनको कुरा यो प्रब्लम हो है। एक्सटर्नल डिभिजनमा चाहिँ यसरी सोध्न सक्छ। ल यो सोध्न सक्छ है। यो भयो भने के छ यहाँ कुरा, x1 y1 भनेको के छ 2, -6 र x2 y2 भनेको के छ -6, 18 छ। अब हामीलाई निकाल्नु पर्ने चाहिँ यस्तो पोइन्ट जुनले चाहिँ यसलाई चाहिँ एक्सटर्नल डिभिजन इन द रेसियो अफ दिसमा डिभाइड गरेको हुन्छ। ल त्यसको लागि हामीले के छ यहाँ रेसियो दिएको छ 1:3 भने पछाडि m1:m2 = 1:3 भनेर भनेको छ। त्यसो भए x भनेको के हुन्छ, x भनेको m1x2 - m2x1 by m1 + m2 माइनस m1 - m2 र y भनेको के हुन्छ m1y2 - m2y1 by m1 - m2। यो भनेको के भयो -6 - 3.2 by 1 - 3 y = 1.18 - 3.6 by 1 - 3 आउँछ। यो भनेको 0, यो भनेको 6। मैले क्यालकुलेटर हानेको है। र हाम्रो 6, 0 आयो त अप्सन त किन उल्टो दियो त, फेरि क्यालकुलेटर हान्नु पर्ने हो र। अनि ठिकै छ। यहाँ 6, 0 होला है, अरू त 6 अगाडि भएको छैन है कुनै। अनि यही हो है 6, 0 चाहिँ हो है एन्सर। ल त्यो भयो। अब मिड पोइन्ट फर्मुलातिर जाउँ। अब चाहिँ हामी मिड पोइन्ट फर्मुला भनेको चाहिँ कस्तो हो भन्दा यो कुनै लाइन एउटा दुईटा पोइन्टहरू छ र यो पोइन्टको एक्ज्याक्ट बिचमा पर्ने पोइन्टलाई हामीले मिड पोइन्ट भनेर भन्छौँ है। यो मिड पोइन्टले चाहिँ के गर्छ भन्दा खासमा 1:1 को रेसियोमा योलाई चाहिँ डिभाइड गरेको हुन्छ है। ल यो पोइन्टलाई मैले जस्तै p भने, यसलाई q भने र यसलाई r भने, यो x1 y1 छ र यो x2 y2 छ भनेदेखि हाम्रो यो भ्यालुलाई मैले x र y भने है। यो छ भने x भनेको x1 + y1 x1 + x2 by 2, एकदम सजिलो कुरा हो यो चाहिँ। यो हुन्छ है x, y भनेको चाहिँ x, y भनेको यो हुन्छ है। यो हुन्छ, यसले चाहिँ डिभाइड गर्छ। मिड पोइन्टको फर्मुला हो यो। यो भनेको चाहिँ हाम्रो मिड पोइन्टको ठ्याक्क एक्ज्याक्ट पोइन्ट चाहिँ यो हुन्छ है। जस्तै अब यसलाई गाह्रो पनि बनाएर दिन्छ। त्यो गाह्रो कसरी गराउँ त अब तपाईँहरूलाई, अलिकति गाह्रो पनि एउटा ट्राई गरिदिइहालौँ है। प्रब्लमहरू सधैँ सजिलो दिन्छ भन्ने त हुँदैन। Diagonal of a parallelogram are
ल यो क्वेसन सोध्छ। अब यहाँनिर कसरी सोधेको हो भन्दाखेरि यो क्वेसनले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि ल अप्सन पनि राखिदिन्छु म। यसको अप्सनहरू चाहिँ के हुन सक्छ भन्दाखेरि एउटा यसले दिन सक्छ यसको एक्ज्याक्ट भ्याल्यु, भ्याल्यु भनेको कति छ, ल यो दिएको छ है। अब यसमा कन्सेप्ट के हो भन्दाखेरि हामीलाई कुनै एउटा प्यारालेलोग्राम दिएको छ, ल यो कुनै एउटा प्यारालेलोग्राम भयो। अब क्वेसनले के भनेको छ, द एक्सट्रिमिटिज अफ डायगोनल अफ अ प्यारालेलोग्राम, कुनै एउटा प्यारालेलोग्रामको एक्सट्रिमिटिज, यो मानिलिउँ हामीले यो डायगोनल लियौँ, यो डायगोनल भयो, यो ए बी सी डी भयो। द एक्सट्रिमिटिज अफ अ डायगोनल, एउटा डायगोनल प्यारालेलोग्रामको एउटा डायगोनलको एक्सट्रिमिटिज भनेको यो र यो छ भनेको यसको पोइन्टहरू यो र यो छ भन्न खोजेको हो। र मैले यसलाई 3,-4 राखेँ र यसलाई -6,5 राखेँ है। यो दुईवटा पोइन्टहरू भयो। अब क्वेसनले के भन्दैछ, इफ द थर्ड भर्टेक्स इज दिस, अब यो दुईवटा अरू बाँकी रहेको मध्ये कुनै एउटा भनेको चाहिँ के छ, जस्तै मैले यसलाई -2,1 राखेँ ल, कुनै एउटा यो छ भने देन फोर्थ भर्टेक्स इज कुन हुन्छ यहाँ मध्ये भनेर भनेको हो के। ल मैले यसलाई A,B सपोज गरेँ भने अब कसरी निकाल्ने त भन्ने कुरा आउँछ। यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दा हामीले सोझो हिसाबमा गऱ्यौँ भने के गर्छौँ र हामीले ट्रिक लगाएर गऱ्यौँ भने के गर्छौँ भन्ने दुइटै देखाइदिन्छु है। सोझो हिसाबले गर्दा के भन्छौँ, अब यो दुइटाको यस्तो हुन्छ क्या हाम्रो सोचाइ, यो दुइटाको मिड पोइन्ट र यो वाला डायगोनलको मिड पोइन्ट र यो वाला डायगोनलको मिड पोइन्ट एउटै हुन्छ भन्ने हाम्रो सोचाइ हो। भनेपछि पहिला ए र सी को मिड पोइन्ट निकाल्ने, अनि ए र सी को मिड पोइन्ट पछाडि यो मिड पोइन्ट भनेको यसको र यसको मिड पोइन्ट हुन्छ भन्ने हिसाबले हामीले ए र बी को भ्यालु निकाल्ने हो। त्यो भनेको अब कसरी गरिन्छ, मिड अफ एसी, मिड पोइन्ट अफ एसी भनेको के हुन्छ, -6 + 3 बाई यो भन्यो यो भन्यो यो भन्यो, यो भनेको कति आयो 6, 3, 3, 3, 2 भनेपछि -3/2 1/2, यो भयो मिड पोइन्ट। यो मिड पोइन्ट भइसके पछाडि के पनि हुन्छ त, डायगोनलले त बाइसेक्ट गर्ने भन्ने हिसाबले हामीले यही मिड पोइन्ट एसी को पनि हुन्छ भन्ने सोचिन्छ। त्यो भनेको के भयो त, -3/2 भनेको एसी को मिड पोइन्ट पनि छ भन्ने सोचिन्छ है। एसी भनेको के अरे एसी यो भनेको 3 + एसी होइन बिडी होला, A -2/2 अनि 1/2 भनेको चाहिँ के सोचिन्छ, बी भने पछाडि b + 1/2 सोचिन्छ। यो भनेको यो पनि ठिक हो, यो गर्ने तरिका त यही नै हो होइन, -3 A -2 or A = -1 अनि b = 2 र 2 गयो, 1 र 1 पनि गयो, बाँकी रह्यो b = 0 भनेपछि हाम्रो एन्सर के रहेछ 1,0 रहेछ। तर अर्को तरिका एकदम छोटो तरिका भनेको के पनि हुन्छ भन्दा कोअर्डिनेट अफ डी भनेको यस्तो पनि हुन्छ है, यहाँ हेर्दै जानुस् है। यो भनेको के पनि हुन्छ भन्दाखेरि सम अफ कोअर्डिनेट्स अफ ए एन्ड सी बाट हामीले कोअर्डिनेट अफ बी घटायौँ भने पनि सोझो एन्सर आउँछ। यो भनेको ट्रिक हो तपाईहरुलाई। ल यो गर्नुभयो भने पनि ठ्याक्कै एन्सर आउँछ। हेर्नुस् है, कोअर्डिनेट्सहरुमा करेस्पोन्डिङ उहरु चाहिँ जोड्ने घटाउने गर्न सकिन्छ। यो र यो जोड्ने, यो र यो जोड्ने, कति आयो एन्सर, यो भनेको 3 र -3 भनेको माइनस कति आयो, -3, यो भनेको कति आयो 1। अब -2,1 यो भनेको के हुन्छ, यसमा पनि तपाईहरुले यसलाई र यसलाई काम गर्ने, यसलाई र यसलाई काम गर्ने। यो भनेको के आउने भयो त, -3 -2, -1 -1, यो भनेको -1,0। कुन चाहिँ गर्ने त, अब माथिको गर्ने कि तलको गर्ने है। यो चाहिँ एकदम सजिलो ट्रिक हो। अझ तपाईहरुले यो तीनटैलाई एकैचोटी हान्न पनि सक्नुहुन्छ है। क्याल्कुलेटर छ भने एकछिनको कुरा हो लगभग। अब यो क्याल्कुलेटर छ भने त यस्तो क्याल्कुलेसन यताउता सोचिँदैन के, डाइरेक्ट यो फर्मुला क्याल्कुलेटरमा हालिन्छ सकिन्छ क्या है।
यहाँबाट यो तिनटैलाई लिने, वाईको पनि तिनटैलाई लिने, अपरेसन लिने, झ्याममा बजाइदिने, सकिहाल्छ है। यसरी पनि गर्न सक्नुहुन्छ है तपाईँहरूले। ल यो भयो। अब यो भइसके पछाडि अब हामी जाउँ सेन्ट्रोइडतिर। सेन्ट्रोइड अफ ट्राइएङ्गल। यसरी सेन्ट्रोइडमा तपाईँहरूले अरू केही अहिले पढ्नुपर्छ कि पर्दैन त्यो कुरा चाहिँ हेर्नु पऱ्यो पहिला। यो त पर्दैन, यो पनि अहिले पर्दैन, ल्याप अहिले पढौँला। ल ठिक छ, अब सेन्ट्रोइडतिरै जाउँ है त त्यसो भए। अहिले सेन्ट्रोइड र सर्कम सेन्टरको बारेमा पनि पढ्नुपर्छ होइन त, भने पछाडि त्यो कुरा पनि हेरौँ। ल सेन्ट्रोइड इन सेन्टर सर्कम सेन्टर भन्ने हुन्छ। यो तिनवटा कुराहरू चाहिँ तपाईँहरूलाई म बुझाउँछु है। यो भयो डुप्लिकेट। यो तिनवटा कुराहरू हुन्छ है। र पहिला सुरुमा जाउँ हामी सेन्ट्रोइड। सेन्ट्रोइडमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो लाइन छ नि, यहाँदेखि यहाँ पोइन्टको मिड पोइन्ट भनेको यो यता कता आउँछ, यो मिड पोइन्टमा यो र यो इक्वल हुन्छ र यो मिड पोइन्टले थर्ड पोइन्ट यसलाई जोइन गर्छ है। र अर्को हुन्छ हामीसँग यो पोइन्ट र यो पोइन्ट, यो पोइन्टको मिड पोइन्ट भनेको मानिलिउँ यतापट्टि कता छ, ल यहाँनिर छ भने यो र थर्ड पोइन्ट यो जोडियो। त्यसै गरी अर्को एउटा यो र यो बिचको मिड पोइन्ट भनेको मानिलिउँ यतापट्टि कता छ चाहिँ अब ठ्याक्क यहाँनिर छ भने यो र यो हाम्रो यो अलिकति भेटेन, एक्ज्याक्ट क्यालकुलेसन अलिकति मिलेन, रोक्नुहोस् है। ल अब हेर्नुहोस् है, यस्तो केसमा चाहिँ सेन्ट्रोइडको केसमा चाहिँ यो र यो इक्वल होइन, अनि यो र यो इक्वल हुन्छ र यो पोइन्टलाई हामीले के भन्छौँ, सेन्ट्रोइड भनेर भन्छौँ। यो पोइन्ट भनेको सेन्ट्रोइड हो र यो निकाल्ने फर्मुला भनेको यदि ए भनेको x1 y1 छ, यो भनेको x2 y2 छ र यो भनेको x3 y3 छ भनेदेखि, यस्तो छ भनेदेखि हाम्रो सेन्ट्रोइडको फर्मुला भनेको के हुन्छ, सेन्ट्रोइड भनेको मानिलिउँ यो भनेको x, y हो भने x, y भनेको हुन्छ x1 + x2 + x3 / 3, y1 + y2 + y3 / 3 यो हुन्छ सेन्ट्रोइडको। त्यसै गरी अर्को छ हामीसँग इन सेन्टर भन्ने हुन्छ। इन सेन्टरमा पनि त्यही हो, ठ्याक्कै डिभाइड/2 चाहिँ हुन्छ। तर डिभाइड/2 के को हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यसमा चाहिँ एङ्गल इक्वल हुन्छ। यो डिभाइड भइसके पछाडि जुन एङ्गल क्रिएट हुन्छ नि दुईटा, यो एङ्गल यो भर्टेक्समा भएको यो एङ्गलहरू चाहिँ इक्वल हुन्छ है। र यसरी आएको यो र यो इक्वल, त्यो दुईटा इक्वल अनि यो दुईटा इक्वल, यिनीहरू इक्वल भएर यो पोइन्ट क्रिएट हुन्छ भने यो तिनवटा मिलन भएको पोइन्ट, यो पोइन्टलाई हामीले के भन्छौँ, यो पोइन्टलाई हामीले इन सेन्टर भन्छौँ। र इन सेन्टर निकाल्ने बेलामा चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि यसको साइडहरू पनि दिइएको हुन्छ, यो साइडहरू पनि दिइएको हुन्छ। र यो साइडमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यदि यो साइड ए हुन्छ भने, यदि मैले यो भर्टेक्स ए हुन्छ भने यो भर्टेक्सको ठ्याक्क अपोजिटको साइड ए हुन्छ। र यो भर्टेक्स यदि बी छ भने यसको अपोजिटको साइड भनेको बी हुन्छ। यदि यो भर्टेक्स सी छ भने यसको अपोजिटको साइड सी हुन्छ। र यो पोइन्ट निकाल्ने फर्मुला, यदि यो x, y छ भने यो पोइन्ट निकाल्ने फर्मुला भनेको x, y = के हुन्छ, ए यो प्लस bx2 + cx3 / a + b + c, यो x को लागि, र y को लागि ay1 + by2 + cy3 / a + b + c हुन्छ। यो फर्मुला युज गर्नुभयो भने तपाईँहरूले इन सेन्टरको भ्याल्यु निकाल्न सक्नुहुन्छ। र अब आउँछ सर्कम सेन्टर भन्ने।
सर्कम सेन्टरमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुले ठ्याक्क यो परपेन्डिकुलर हुन्छ नि यो परपेन्डिकुलर नै हुन्छ हैन यहाँदेखि यो पोइन्टदेखि सिधा परपेन्डिकुलर ड्रप गर्नुहुन्छ तपाईहरुले यहाँ परपेन्डिकुलर ड्रप भयो यो पोइन्टदेखि पनि परपेन्डिकुलर ड्रप गर्नुहुन्छ र यो पोइन्टदेखि पनि परपेन्डिकुलर ड्रप गर्नुहुन्छ यहाँ आयो र यो पोइन्टलाई चाहिँ हामीले के भन्छौं सर्कम सेन्टर भन्छौं सर्कम सेन्टर र अब सर्कम सेन्टरमा चाहिँ हामीले अर्को के गर्ने गरेको छौं भन्दाखेरि देखाउँदाखेरि चाहिँ यसरी देखाइन्छ यो पोइन्ट यो यति राखिदैन यो पनि राखिदैन है ल यति मात्रै देखाइन्छ सर्कम सेन्टर देखाउँदाखेरि त्यो पोइन्टलाई हामीले सर्कम सेन्टर भन्छौं र यो चाहिँ के हुन्छ दुईटै यो परपेन्डिकुलर हुन्छ यसरी परपेन्डिकुलर हुन्छ र यसलाई हामीले यदि a भनेर x1 y1 भनेर नाम दियौं यसलाई हामीले b भनेर x2 y2 भनेर नाम दियौं र यसलाई c भनेर x3 y3 भनेर नाम दियौं भनेदेखि अर्को के छ यो हुन्छ भनेदेखि हाम्रो सर्कम सेन्टरको चाहिँ फाइनल्ली एउटा सर्कम सेन्टरको लागि चाहिँ हामीले त्यस्तो गरिन्छ र कन्करेन्ट भन्ने पोइन्ट मात्रै दिन्छ भन्छ यसको अब त्यो पोइन्टहरु देखाइदिने हो त इक्वेसन पनि अब हैन पढिसकेको कुरा त हो ठीक छ यो त कन्करेन्टको भित्र पर्छ हैन ल यो कुरालाई त्यसो भए अहिले सर्कम सेन्टर भनेर ल अब हामी जाउँ एरिया अफ सेन्टरतिर एरिया अफ ट्रायंगल है अब एरिया अफ ट्रायंगलमा चाहिँ हामीले के गर्ने गरेको छौं एरिया अफ ट्रायंगलमा चाहिँ जस्तै हाम्रो कुनै एउटा ट्रायंगल भयो यो ट्रायंगल छ यो भनेको a x1, y1 छ र यो भनेको b x2, y2 छ र यो c x3, y3 छ भनेदेखि हामीले यसको एरिया निकाल्छौं यसको एरिया युजिङ कोअर्डिनेट्स यो भनेको के हुन्छ भन्दाखेरि इक्वल्स टु अब गर्ने तरिकाहरु छ है एउटा हामीले डिटरमिनेन्ट को फर्मुला युज गर्छौं जुन चाहिँ अब तपाईहरुले पढिसक्नु भएको चाहिँ सायद छैन है यो 3 into 3 वाला फर्मुला सायद पढ्नु भएको छैन होला हामीले 2 times 2 सम्म मात्र पढ्छौं 2 क्रस 2 सम्म अहिले चाहिँ हामी 3 क्रस 3 को हेर्छौं है यो भनेको हाफ डिटरमिनेन्ट अफ 1 1 1 x1 y1 x2 y2 र x3 y3 हुन्छ यो भनेको चाहिँ के पनि हुन्छ भन्दाखेरि 1/2 x1 y1 x2 y2 x3 y3 पनि हुन्छ हैन अनि यसलाई हामीले एक्सप्यान्ड गर्यौं भने चाहिँ के आउँछ भन्दा 1/2 यो सारस मेथड भन्ने हुन्छ पछि तपाईहरुले पढ्नु पर्छ है यो गर्दाखेरि के आयो त अनि अर्को क्रस पनि हुन्छ त यो र यो है यो भनेको के आयो भन्दाखेरि त्यहाँबाट आयो x1 y2 minus x2 y1 plus x2 y3 minus यो फर्मुला चाहिँ तपाईहरुले एरिया अफ ट्रायंगल निकाल्नको लागि युज गर्नुहुन्छ है यो हुन्छ है ल
अब अर्को चाहिँ तपाईँहरूले यसको लागि सोझो फर्मुलाको के पनि लेख्न सक्नुहुन्छ भन्दाखेरि डाइरेक्टली अर्को भनेको यहीलाई नै हो, यही नै लिउँ होइन अहिले। त्यस पछाडि कन्सेप्ट अर्को चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भन्दा कुनै पनि तीनटा पोइन्टहरू यदि कोलिनियर छ भने त्यस्तो केसमा के हुन्छ, तीनटा पोइन्टहरू कोलिनियर छ भने त्यहाँनिर ट्रायङ्गल फर्म भएको हुँदैन, अथवा भइहाल्यो भने पनि जस्तो कस्तो हुन्छ भन्दाखेरि हेर्नुहोस् है म देखाउँछु। तीनटा पोइन्टहरू छ हामीसँग, यो तीनटा पोइन्टहरूले ट्रायङ्गल फर्म गर्छ, यसले केही न केही स्पेस कभर गरेको छ, अहिले यसले केही न केही स्पेस कभर गरेको छ, यो स्पेस कभर गरेको छ र यसलाई हामीले के भन्छौँ, एरिया अफ ट्रायङ्गल भनेर भन्छौँ। यदि यो कोलिनियर भयो भने यो थर्ड पोइन्ट, यो सेतो पोइन्ट यहीँ आएर ड्रप हुन्छ। अब यसले केही एरिया कभर गर्यो, गरेन भने पछाडि एरिया भनेको सिधै के हुन्छ, 0 हुन्छ। कोलिनियर भएको केसमा एरिया अफ ट्रायङ्गल 0 हुन्छ, यो कुरा बुझ्नु पर्यो। र अर्को एउटा छ, कुनै एउटा पोइन्ट, यो पोइन्ट लियौँ र यो पोइन्टले यो लाइनसँग यदि यो लाइनसँग के अरे मिलेर कुनै ट्रायङ्गल बनाउँछ भने त्यतिखेर चाहिँ एरिया भनेको के हुन्छ, एरिया यसलाई चाहिँ हामीले अब यसलाई चाहिँ इन्टरसेप्ट फर्ममा लग्छौँ है। पहिला सुरुमा एरिया फर्मड x/a y/b = 1 इन्टरसेप्टको फर्ममा लगेको विथ कोअर्डिनेट एक्सिस +1/2 AB यो हुन्छ है। अथवा यसलाई हामीले 1/2, एरिया कहिले पनि नेगेटिभमा त हुँदैन, पोजिटिभमै हुन्छ भन्ने हिसाबले यो पनि लेख्छौँ है, जहाँ कि ए भनेको यो भयो र बी भनेको यो भयो, इन्टरसेप्टको कुराहरू है। ल यो हुन्छ। अब एरिया अफ क्वाड्रिल्याटरल पनि हेरिहालौँ। एरिया अफ क्वाड्रिल्याटरल भनेको चाहिँ के हुन्छ, जस्तै हामीसँग कुनै एउटा क्वाड्रिल्याटरल छ, ल यस्तै कुनै एउटा क्वाड्रिल्याटरल छ, हुन त यो रेक्टेङ्गल जस्तो पनि बन्यो, यसलाई डायगोनल भनौँ। BCD x3 y3 र यो चाहिँ x2 y2 यस्तो छ भनेदेखि एरिया अफ क्वाड्रिल्याटरल भनेको के गर्न सक्नुहुन्छ तपाईँहरूले भन्दा, एरिया अफ क्वाड्रिल्याटरल भनेको खासमा के हो, हामीले कम्पलसरी म्याथमेटिक्समा पढेको कन्सेप्ट लगाउन सक्नुहुन्छ। यो वाला ट्रायङ्गलको एरिया प्लस यो वाला ट्रायङ्गलको एरिया, यो दुईटा ट्रायङ्गलको एरिया निकालेर पनि तपाईँहरूले के निकाल्न सक्नुहुन्छ त, एरिया अफ टोटल क्वाड्रिल्याटरल चाहिँ निकाल्न सक्नुहुन्छ है। यो गरेर पनि निकाल्न सक्नुहुन्छ। ल यो भयो। अब यस पछाडि हामी चाहिँ लोकसतिर जाउँ। लोकसतिर जाउँ है। लोकसतिर जानु पर्दाखेरि लोकस भनेको चाहिँ खासमा के हो, लोकस भनेको एउटा मुभिङ पोइन्ट हो, अन्डर एउटा पर्टिकुलर रुलमा मुभ गर्छ भने त्यसलाई हामीले के भन्छौँ, लोकस भन्छौँ। प्याराबोला भयो, अनि त्यस पछाडि हाइपरबोलाहरू, यिनीहरू के हुन्छ, एउटा सर्टेन रुल भनेको के हो भन्दाखेरि जस्तै x + y = 0 भनियो भने यो पनि एउटा रुल हो के। x र y भनेको कुनै पनि पोइन्टमा x र y को भ्यालु जोड्यो भने त्यो 0 आउनुपर्छ हो। यो रुलभित्र यसलाई फलो गरेर एउटा पोइन्टलाई हामीले चलायौँ। यो पोइन्ट यता माथि पनि ढल्किन पाएन, तल पनि ढल्किन पाएन, त्यतै मात्रै कुद्न पायो के, त्यो रुलमा मात्र कुद्न पायो के हो। त्यस्तो भयो है। जस्तै मलाई हाम्रो टिचरले चाहिँ म 9 क्लासमा हुँदा हो 9 मा हुँदाखेरि एउटा इक्जाम्पल दिनुहुन्थ्यो के। यो भनेको कस्तो हो भन्दाखेरि बिचमा एउटा खम्बा गाडेको छ, यो गोरु बान्ने किला भन्छ नि हो, त्यो भयो। र यहाँनिर चाहिँ एउटा दाम्लोमा चाहिँ गोरुलाई बाँधिएको छ, है।
धेरै दुःख चाहिँ नगरौँ यसमा। ल यहाँनिर गोरुलाई बाँधिएको छ अरे मानिलिउँ भने यो गोरुले यो खम्बाको वरिपरि एउटा ठ्याक्क सर्कल बनाएर कुदेको हुन्छ, यसरी कुदेको हुन्छ, स्यार कुद्छ होइन। र यसमा चाहिँ यसको रुल भनेको के हुन्छ, यो दाम्लोको लेन्थ हुन्छ भनेर भन्नुहुन्थ्यो के। त्यो इक्जाम्पल मात्रै दिनुभएको, पर्फेक्ट इक्जाम्पल नहुन पनि सक्छ है। फेरि तपाईँहरूले फेरि कहिले भनिदिनु होला यो गोरु यता भित्रतिर हिँड्यो भने त यो त फलो गर्दैन नि भन्न पनि सक्नुहुन्छ। त्यो कुरालाई छोडिदिउँ। जे होस् यो म्याक्सिमम बाहिर जान पाउने भनेको यो वाला दाम्लोको रेडियस मात्र हुन्छ र योलाई नै हामीले एउटा रुल भन्छौँ। र लोकस भनेको त्यसरी नै कुद्नेलाई हामीले एउटा सर्टेन रुलभित्र कुद्यो भने कुनै पनि पोइन्ट त्यसलाई हामीले लोकस भनेर भन्ने गर्छौँ। यो कुरा बुझ्नु पर्यो है। ल यो भइसके पछाडि अब हामी जान्छौँ अब त्यो त चाहिँदैन होला सायद, कार्टेसियन र पोलर त्यो चाहिँदैन भनेदेखि इक्वेसन अफ स्ट्रेट लाइन। इक्वेसन अफ स्ट्रेट लाइनमा चाहिँ हामीले पढ्ने भनेको त्यही हो, लाइन प्यारलल टु एक्स एक्सिस, प्यारलल टु वाइ एक्सिसका कुराहरू होइन। अनि त्यस पछाडि इन्टरसेप्टको फर्महरू त्यही पढ्छौँ। यदि कुनै पनि लाइन प्यारलल टु एक्स एक्सिस छ भने यसको इक्वेसन भनेको के हुन्छ, यो भनेको y इक्वल्स टु b हुन्छ। यसमा माथिको लेन्थ मात्र गनिन्छ र यो कन्स्ट्यान्ट हुन्छ। माथिको लेन्थ जुन पोइन्टमा भए पनि यो कन्स्ट्यान्ट नै हुन्छ है। एक्सको भ्यालु त यो जहाँदेखि जहाँसम्म कुद्न पनि पायो, उतासम्म पनि कुद्न पायो। त्यसै गरी अर्को छ प्यारलल टु वाइ एक्सिस। यो प्यारलल टु वाइ एक्सिसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि एउटा लाइन मानिलिउँ यो हाम्रो लाइन भनेको यस्तो भयो अरे। ल हाम्रो लाइन भनेको प्यारलल टु वाइ एक्सिस। प्यारलल टु वाइ एक्सिसमा चाहिँ के हुन्छ, योसँग प्यारलल हुन्छ र यहाँनिर एक्सको डिस्टेन्स पर्टिकुलर हुन्छ, सधैँ पर्टिकुलर ठ्याक्क कन्स्ट्यान्ट हुन्छ। र यो माथितिर कुद्न पनि पायो, जता पनि कुद्न पायो, र यो तल पनि जान पायो। तर यसमा एक्सको डिस्टेन्स चाहिँ हेराफेरि हुँदैन, वाइको डिस्टेन्स कन्स्ट्यान्ट हुन्छ। र यसलाई हामीले यसको इक्वेसन चाहिँ के दिइन्छ भन्दाखेरि एक्स इक्वल्स टु ए भनेर दिइन्छ। एक्स इन्टरसेप्ट पनि भने यो पोइन्टलाई एक्स इन्टरसेप्ट भन्छ है, र यसलाई चाहिँ वाइ इन्टरसेप्ट भनेर भन्छ है। यो पोइन्टलाई बी कुनै पनि लाइनले एउटा ठ्याक्क काट्छ नि, वाइ एक्सिसलाई कुनै पोइन्टमा काट्छ भने त्यसलाई हामीले वाइ इन्टरसेप्ट भन्छौँ, र एक्स एक्सिसमा कहीँ काट्छ भने त्यसलाई हामीले एक्स इन्टरसेप्ट भनेर भन्छौँ है। अब इन्टरसेप्ट फर्ममा हेर्नु पर्दा स्ट्यान्डर्ड फर्महरू हो। इन्टरसेप्ट फर्ममा हेर्नु पर्दाखेरि हाम्रो कुनै पनि एउटा लाइन दिएको छ हामीलाई, ल यो छ अनि हाम्रो एउटा लाइन छ यस्तो। यो लाइन छ भने हामीले इन्टरसेप्ट फर्ममा लिँदाखेरि चाहिँ वाइ इक्वल्स टु एमएक्स प्लस सी भनेर लिइन्छ, जसमा यो एमएक्स भनेको एम भनेको चाहिँ टेन थिटा हुन्छ, टेन थिटा हुन्छ है, टेन थिटाले दिन्छ। र यो टेन थिटा भनेको चाहिँ खासमा के हुन्छ भन्दाखेरि जसमा यो थिटा भनेको चाहिँ फेरि एक्स एक्सिससँग यसले बनाएको यो एङ्गलको मेजर हुन्छ है। र वाइ इन्टरसेप्ट भनेको चाहिँ यो लाइनले वाइ भन्ने एक्सिसलाई कहाँनिर काट्छ भन्ने चिज वाइ इन्टरसेप्ट हुन्छ, जुन चाहिँ हामीलाई यो सीले जनाइरहेको हुन्छ। एम भनेको यो भयो, र एक्स भनेको त अब त्यो लाइनलाई रुल बनाएको, एक्स र वाइ भनेको त्यो रुल भइहाल्यो होइन, त्यो बुझिहाल्नुहुन्छ तपाईँहरूले। अब फेरि कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै लाइनहरू जस्तो केस कस्तो आइदिन्छ भन्दा यस्तोवाला केस आउँछ नि, अघि मैले भनेको एक्स इक्वल्स टु ए वाला केस भनेको प्यारलल टु वाइ एक्सिस। त्यसलाई हामीले कहिल्यै पनि वाइ इन्टरसेप्टको फर्ममा र डबल इन्टरसेप्टको फर्ममा लेख्न सकिँदैन, किनकि यस्तो केसमा के हुन्छ, यस्तो केसमा चाहिँ वाइको भ्याल्यु सधैँ के अरे वाइसँग त यो कहिले पनि जिरो हुनै पाएन नि त। प्यारलल हुने बित्तिकै यो लाइन कहिले पनि वाइसँग ठोक्किनै पाएन, वाइसँग नठोक्केपछि त यो वाइको भ्यालु जिरो हुनै पाएन होइन। त्यस्तो केसमा चाहिँ इन्टरसेप्ट एक्जिस्ट गर्दैन है। ल यो भएपछि डबल इन्टरसेप्ट। डबल इन्टरसेप्ट फर्ममा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि एउटा लाइन
कुनै पनि एउटा लाइन छ हामीसँग भने डबल इन्टरसेप्ट फर्ममा चाहिँ x बाई a प्लस y बाई b भनेर लेख्ने गरिन्छ, जसमा चाहिँ यो भनेको यस्तो लाइन छ हामीसँग भने यो भनेको x इन्टरसेप्ट, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यो b हुन्छ र यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यो a हुन्छ, यो a हुन्छ र यो भनेको के हुन्छ, यो y इन्टरसेप्ट, यो x इन्टरसेप्ट है, दुईटा यो चिजहरू हुन्छ है, x इन्टरसेप्ट र y इन्टरसेप्ट। अब त्यस पछाडि अर्को एउटा अलिकति जेनरल तपाईहरुलाई नलेजको लागि के छ भन्दाखेरि कुनै पनि एउटा के भन्छ अरे लाइन छ हामीसँग, त्यो लाइन र कोर्डिनेट एक्सिस भनेको यो वाला भाग र यो वाला भागमा मिलेर एउटा कुनै ट्रायंगल क्रिएट हुन्छ भने यो ट्रायंगलको एरिया भनेको सधैँ के हुन्छ, यो परपेन्डिकुलर हुन्छ, 1/2 बेस टाइम्स हाइट हुने हो। बेस भनेको यो a भयो भनेको 1/2 a भयो र हाइट भनेको यो b भयो टाइम्स b भयो र एरिया कहिल्यै नेगेटिभमा नहुने भएर यसलाई हामीले यसरी लेख्ने गरिन्छ है। यो भयो ल एरिया अफ ट्रायंगल, त्यो भयो। अनि त्यस पछाडि अर्को हामीले अहिले के पढ्नु पर्यो भन्दाखेरि त्यो भइसक्यो। अब कोलिनियरको कुरा पनि पढ्नुपर्छ सायद। कोलिनियर पढ्ने कि पहिला रिडक्सन पढ्ने? रिडक्सनको फर्मुलाहरू लेखाइदिइहाल्छु है त। रिडक्सन अफ linear equation in 3 standard form. थ्री स्ट्यान्डर्ड फर्म भनेको चाहिँ के हो भन्दाखेरि एउटा सिंगल इन्टरसेप्ट, अर्को डबल इन्टरसेप्ट, अर्को नर्मल फर्म। मैले यो दुईटाको मात्र कुरा गरेको छु, यिनीहरूको अहिले कुरा गर्छु है। अरू पनि फर्महरू चाहिँ हुन्छ हैन, जियोस् अहिले चाहिँ हामी यही नै हेरौँ। यो तीनटा फर्महरू हुन्छ, यो स्ट्यान्डर्ड फर्महरू मानिएको हुन्छ र यिनीहरूको रिडक्सन भन्दा पहिला नर्मल फर्म मैले देखाएको छैन, नर्मल फर्म देखाउँछु है। नर्मल फर्म भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब यो तपाईहरुले 11 मा पढ्नुपर्छ यो कुरा। यो भयो भने हामीसँग कुनै एउटा लाइन छ मानिलियौँ यस्तो खालको, यो लाइनमा यो y एक्सिस यो x एक्सिस मानिलियौँ, यो भनेको कुनै एउटा पोइन्ट m छ, यो m भन्ने पोइन्ट छ बिचतिर र यहाँनेर के हुन्छ भन्दा यो भनेको p, यति भनेको p मानियो भने र यो b भयो, यो a भयो पोइन्ट योहरू हैन, यो भयो भने यो भनेको अल्फा हुन्छ है, जसमा चाहिँ m यो भयो भनेदेखि हाम्रो इन्टरसेप्टको फर्ममा राख्नु पर्यो भने यसलाई हामीले कसरी लेखिन्छ, नर्मल फर्म भनेर भन्छ यसलाई हैन। नर्मल फर्म भनेको चाहिँ x cos अल्फा, अल्फा भनेको यो हैन, प्लस y sin अल्फा इज इक्वल्स टु p भन्ने हुन्छ, जहाँ चाहिँ p भनेको के हुन्छ, लेन्थ अफ परपेन्डिकुलर फ्रम द ओरिजिन अन द लाइन। यो लाइनमा परपेन्डिकुलर लेन्थ फ्रम ओरिजिन, परपेन्डिकुलर लेन्थ फ्रम ओरिजिन भनेको यही भ्यालु हुन्छ है। यो लाइनमा अब यो यतातिर जान पाएन के, परपेन्डिकुलर भनेको ओरिजिनदेखि काउन्ट गर्नु पर्यो, जुन भनेको परपेन्डिकुलर माथि जाँदा y एक्सिस नै मात्रै हुन्छ है। ल यो भयो नर्मल फर्मको कुरा। नर्मल फर्म अब चाहिँ रिडक्सन देखाउँछु। रिडक्सनमा चाहिँ के छ भन्दा पहिला सुरुमा चाहिँ हामीसँग जस्तै ax प्लस by प्लस c इज इक्वल्स टु 0 भन्ने कुनै एउटा लाइन छ भने यसलाई हामीले y इक्वल्स टु mx प्लस c मा लग्नु छ भने एकदम सोझो फर्मुला छ, y इक्वल्स टु माइनस a बाई b x प्लस माइनस c बाई b, जहाँ चाहिँ यो माइनस a बाई b भनेको के हुन्छ, स्लोप हुन्छ र यो भनेको y इन्टरसेप्ट हुन्छ, y इन्टरसेप्ट हुन्छ है। यो भनेको स्लोप र y इन्टरसेप्ट भयो। त्यसै गरी अर्को छ, यसलाई हामीले
एक्स बाई ए प्लस वाइ बाई बी इजिकल्स टु 1 को फर्ममा लेख्नु पर्यो भने यो भनेको हामीले के लेखिन्छ एक्स बाई माइनस सी बाई ए प्लस वाइ बाई माइनस सी बाई बी लेखिन्छ। यो भनेको के हुन्छ यो केसमा फेरि यो सी भनेको 0 हुनु पाउँदैन है, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। र यो भनेको के हुन्छ यो भनेको एक्स इन्टरसेप्ट र यो भनेको वाइ इन्टरसेप्ट हुन्छ है, वाइ इन्टरसेप्ट हुन्छ, एक्स र वाइ इन्टरसेप्टहरू हुन्छ है भन्नाले यसलाई हामीले एक्स बाई ए र उको फर्ममा राखियो भने यो भनेको ए भयो यो भनेको बी भयो, यो बुझ्ने। ल अब कोलिनियरिटी भनेको कोलिनियर कस्तो केसमा हुन्छ कुनै एउटा लाइन छ भने यहाँनिर बिचमा पर्ने पोइन्ट्सहरूलाई हामीले कोलिनियर पोइन्ट्स भन्छौँ, एउटै लाइनमा पर्ने पोइन्ट्सहरू यसलाई हामीले कोलिनियर भन्छौँ र यसमा हजारौँ करोडौँ कतिवटा पोइन्टहरू कोलिनियर हुन्छ एउटा लाइनमा है। अनि त्यस पछाडि जस्तै कुनै 3टा पोइन्टहरू छ र यसलाई हामीले कोलिनियर देखाउन छ भने हामीले के गर्न सक्छौँ भन्दा एउटा चाहिँ एरिया अफ ट्रायंगल एबिसीलाई 0 देखाउन सक्छौँ इन केस अफ ए बी एन्ड सी, यो 3टा छ भने यसको ट्रायंगलको एरिया 0 देखाइयो भने यसलाई कोलिनियर देखाउन सकिन्छ। जुनको कुरा मैले कहाँ पनि गरेको छु भन्दा यो भन्दा अगाडि कहाँनिर कुरा भएको थियो यसको यहाँनिर कुरा भएको थियो है, मैले एरिया अफ ट्रायंगलको कुरा गर्ने बेलामा त्यो कुराहरू गराइसकेको छु, त्यो पनि गर्न सक्नुहुन्छ। र अर्को छ हामीले के गर्न सक्छौँ भन्दा डिस्टेन्स फर्मुला युज गरेर यो र यो बिचको डिस्टेन्स प्लस यो र यो बिचको डिस्टेन्स निकाल्ने अनि टोटल डिस्टेन्स निकाल्ने। यदि दिस वान इज इक्वल्स टु दिस एन्ड दिसलाई जोड्दाखेरिको आएको सम देन दे आर कोलिनियर भनेर भन्न सक्नुहुन्छ। भनेको एबी प्लस बिसी भनेको एसी आयो भने कोलिनियर हुन्छ है, यो कुरा ख्याल गर्ने। ल अनि अर्को चाहिँ के भन्दाखेरि अर्को तरिका पनि छ, अर्को तरिका तपाईँहरूले कसरी पनि प्रुभ गर्न सक्नुहुन्छ भन्दाखेरि 3टा पोइन्टहरू कोलिनियर छ भनेर देखाउनको लागि यस्तो पनि गर्न सक्नुहुन्छ, यो दुईटा बिचको इक्वेसन क्रिएट गर्ने हैन, एएक्स प्लस बीवाई प्लस सी भनेर क्रिएट गर्ने, अथवा यो दुईटा बिचको पनि लिन पाइयो यो दुईटा बिचको पनि लिन पाइयो, कुनै दुईटा पोइन्टलाई लिएर एउटा इक्वेसन क्रिएट गर्ने। र थर्ड पोइन्ट यदि यो दुईटा बी र सी लिँदै हुनुहुन्छ भने यो पोइन्टको यो जुन छ नि भ्याल्यु यो भ्यालुलाई यहाँ लगेर चेक गर्ने, सेटिस्फाई गर्यो भने कोलिनियर, गरेन भने कोलिनियर छैन भनेर भन्न सकिन्छ है, यो हुन्छ। ल यो भयो। अब त्यस पछाडि हाम्रो स्लोपको कुरा गरौँ, स्लोपको कुरा पनि हामीले जान्नुपर्छ है। स्लोप अफ द लाइन इन डिफ्रेन्ट फर्ममा चाहिँ हामीले स्लोप अफ लाइनलाई देखाउन सक्छौँ र यो तपाईँहरूले पछि पढ्नुपर्ने हुन्छ। एउटा हुन्छ स्लोप भनेको कुनै पनि हामीले 1 क्लासदेखि पढ्दै आएको कुरा हो हुन त स्लोप भनेको एउटा हुन्छ tan थीटा भनेर जनाइन्छ, जहाँ चाहिँ थीटा भनेको के हुन्छ, थीटा भनेको लाइनले पोजिटिभ एक्स एक्सिससँग बनाएको एङ्गल भनेर बुझ्ने है। र अर्को हुन्छ स्लोप इज इक्वल्स टु y2 माइनस y1 बाई x2 माइनस x1, यो भनेको हामीले बच्चामा राइज बाई रन भनेर लेख्थ्यौँ नि, हो त्यही कुरा हो। र अर्को मैले के पनि लेख्न सक्छु भन्दा यदि ax प्लस by प्लस c छ भने यस्तो केसमा b बाई होइन a बाई b यो a यो भनेको पनि स्लोप नै हुन्छ है। अब यही हो। अनि त्यस पछाडि अर्को चाहिँ अब यो जेनरल कुराहरू तपाईँहरूलाई देखाइदिन्छु केही, यो भनेको ट्रिक्सहरू के अरे तपाईँहरूले याद गर्नुभयो भने जे होस् फाइदा हुन्छ यो कुराहरूबाट हैन। यो भनेको चाहिँ के हो भन्दाखेरि यदि कुनै लाइन प्यारलल टु एक्स एक्सिस छ भने यसको झुकाव हुँदैन, यसको स्लोप हुँदैन। किन हुँदैन भन्दाखेरि स्लोप 0 हुन्छ भनौँ न, 0 हुन्छ किनकि यो झुकेको नै हुँदैन, यसले इट्स नेभर गोइङ टु मिट द एक्स एक्सिस हैन। प्यारललले कहिले पनि एक्स एक्सिसलाई भेट्दैन, एक्स एक्सिसलाई नभेटिसके पछाडि यो भनेको सधैँ एउटै लाइनमा कुदै हुन्छ र त्यस्तो केसमा यो लाइन यदि यहीँनिर आएर यो एक्स एक्सिसमै बसेकै भए पनि यसको भनेको के हुन्छ, यहाँनिर अलिकति पनि एङ्गल क्रिएट
क्रिएट भइरहेको हुँदैन र टेन 0 भनेको 0 हुन्छ। त्यसैले स्लोप भनेको एक्स एक्सिस सँग प्यारलल लाइन छ भने के हुन्छ स्लोप 0 हुन्छ। यो कुरा ख्याल गर्ने। त्यसै गरी वाइ एक्सिस सँग प्यारलल लाइन छ भने त्यस्तो केसमा के हुन्छ त्यस्तो केसमा स्लोप अनडिफाइन्ड हुन्छ। यो भनेको मैले के भन्न खोजेको हो भन्दा यदि कुनै पनि लाइन वाइ एक्सिस सँग प्यारलल छ भने त्यो के हुन्छ एक्स एक्सिस सँग 90 डिग्री बनाएको हुन्छ। 90 डिग्री बनाउनु भनेको के हो tan 90 राख्नु हो। tan 90 भनेको के हो अनडिफाइन्ड केस हो। त्यही भएर यस्तो बेलामा चाहिँ स्लोप एक्जिस्ट गर्दैन नट डिफाइन्ड हुन्छ है। अनि एक्स एक्सिसको स्लोप भनेको सधैँ 0 हुन्छ। वाइ एक्सिसको स्लोप भनेको नट डिफाइन्ड हुन्छ। यो कुरा ख्याल गर्ने। अनि यही हो अब यही कुराहरू हो है तपाईहरुले ख्याल गर्नुपर्ने कुराहरू। अनि त्यस पछाडि अरु भनेको अब के जेनरल डेफिनेसनहरु तपाईहरुले पढ्नुपर्छ। त्यो जेनरल डेफिनेसन भनेको चाहिँ के हो भन्दाखेरि अर्थो सेन्टर भन्ने सुन्नु भएको छ कहिल्यै? अर्थो सेन्टर भनेको यिनीहरुको चाहिँ डेफिनेसन म लेखिदिन्छु नै। ल अर्थो सेन्टरहरुको चाहिँ मैले डेफिनेसन लेखिदिएँ है त। यो मैले माथि पनि कुरा गरेको थिएँ सायद। यो मैले माथि ट्रायंगलमा कुरा गरेको थिएँ होला सायद है। ट्रायंगलमा कुरा गरिसकेको भए त अहिले त खासै कुरा गर्नु परेन होला हौ। यो त मैले माथि भनिसकेको छु। अर्थो सेन्टर भनेको त्यही अपोजिट एक्सिससँग परपेन्डिकुलर बनाउँदाखेरि आउँछ नि। यो परपेन्डिकुलर भयो भने अनि यहाँ बीचको सेन्टरलाई अर्थो सेन्टर भनेर भन्ने गरिन्छ। यो भयो अर्थो सेन्टर हैन। यो कुरा मैले माथि नै कुरा गरिसकेको छु त्यही भएर अहिले भनिहालिन। अनि यो भयो अरु हामीले त्यस्तो के छ हेर्नुपर्ने। यो कुराहरु त खासै नचाहिएला। ल अर्को तपाईहरुलाई चाहिन्छ एउटा पोइन्ट अफ इन्टरसेक्सन पनि चाहिन्छ। कुनै दुईटा लाइनहरु छ हैन यस्तो खालको लाइनहरु छ भने यो दुईटा लाइन बीचको पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने फर्मुला चाहिँ तपाईहरुलाई चाहिन्छ। ल यो कुरा चाहिँ हेरौँ है। पोइन्ट अफ इन्टरसेक्सन जस्तै एउटा लाइन छ a1x plus b1y plus = 0 र अर्को छ यो तपाईहरुले अहिलेसम्म चाहिँ इक्वेसन सल्भ गरेर गर्नु भएको छ भने अब हामी डाइरेक्ट फर्मुला हेर्छौं है। यसको सोझै निकाल्ने फर्मुला। यसको फर्मुला छ के त यो भनेको यदि यो भनेको हाम्रो p x, y छ भने x, y भनेको के सँग इक्वल हुन्छ b1c2 - b2c1 a1b2 - a2b1 सँग इक्वल हुन्छ। र यो y भनेको यहाँनेर 2 पो हुन्छ क्या र c2 a1 a1b2 - a2b1 सँग इक्वल हुन्छ। हो यो डाइरेक्ट फर्मुला लगायो भने झ्याप्पै आन्सर आउँछ है। हो यस्तो चाहिँ तपाईहरुले ख्याल गर्नु पर्यो है। अब त्यसपछि अर्को चाहिँ कन्करेन्सी भन्ने हुन्छ। CONCURRENT कन्करेन्ट लाइन। कन्करेन्ट लाइन भनेको चाहिँ कस्तो लाइन हो भन्दा कुनै एउटा पोइन्ट देखि लाइनहरु पास हुन्छ हैन भने यो पोइन्ट देखि पास हुने हरेक लाइनलाई हामीले दे आर कन्करेन्ट भनेर भन्न सकिन्छ। कन्करेन्ट भन्न सकिन्छ है। र एउटा पोइन्ट देखि हाम्रो एउटा भनाइ के छ भन्दा पोस्टुलेट म्याथमेटिक्समा एउटा पोइन्ट देखि इन्फिनिट वटा चाहिँ हामीले कन्करेन्ट लाइनहरु क्रिएट गर्न सकिन्छ भन्ने खालको एउटा पोस्टुलेट चाहिँ छ है। यहाँ भएको हरेक लाइनहरु चाहिँ दे आर कन्करेन्ट टु इच अदर है। दे अल आर कन्करेन्ट
ल यस्तो खालकोलाई चाहिँ हामीले कङ्करेन्ट भनेर भनिन्छ है। ल कङ्करेन्ट भनेको पनि यही हो। यो कङ्करेन्ट छ भनेर कुनै दुईवटा पोइन्ट तिनवटा पोइन्टहरूलाई हामीले कङ्करेन्ट छ भनेर देखाउनु पर्यो भने एउटाको इक्वेसन निकाल्ने र अर्कोको पनि इक्वेसन त दिएकै हुन्छ नि, इक्वेसन दिएको हुन्छ, त्यसबाट हामीले पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने र त्यो पोइन्ट अफ इन्टरसेक्सनबाट कुनै त्यो अर्को थर्ड छ नि, थर्ड इक्वेसन तिनवटासम्म दिएको हुन्छ, तिनवटासम्म इक्वेसनमा त्यो थर्ड इक्वेसनले चाहिँ यदि यसलाई सेटिस्फाई गर्यो भने दे आर कङ्करेन्ट भनेर भन्न सकिन्छ। र यो दुइटाको पोइन्ट अफ इन्टरसेक्सन निकाल्नको लागि तपाईँहरूले अब धेरै लामो नगर्ने, झ्यामझुम क्यालकुलेटरमा यो हान्ने, सकाइदिने। पोइन्ट अफ इन्टरसेक्सन आउँछ, यहाँबाट निस्केको भ्यालुलाई लगेर थर्ड लाइनसँग लगेर त्यो भ्यालुहरूलाई रिप्लेस गर्ने अथवा सब्स्टिट्युट गर्ने, एन्सर आउँछ र त्यहाँ अप्सनमा पनि दिएको हुन्छ, टिक लगाउने, सकाइदिने है। ल यो भयो कङ्कुरेन्टको कुरा। कङ्कुरेन्टको पछाडि तपाईँहरूले अब अर्को भनेको 10 क्लासमा त्यो कुरा पढ्नु भयो कि भएन म एकचोटि हेर्छु ल। अहिले फेरि तपाईँहरूको अलिकति यो मोडल चेन्ज भएको रहेछ, त्यही भएर चाहिँ अलिकति गाह्रो भयो कि। रहेछ एङ्गल बिट्विन टु लाइन्स, हामीले पढ्दाखेरि त पढेकै थियौँ। ल एङ्गल बिट्विन टु लाइन्स पनि हेरौँ है, कुनै दुईवटा लाइन बिचको एङ्गलहरू। एङ्गल बिट्विन टु लाइन्स भनेको केही गाह्रो कुरा त होइन, दुईवटा लाइनहरू छ भने त्यो दुईवटा लाइन बिचको एङ्गलको कुरा हो। यो भनेको के हुन्छ भन्दाखेरि यो निकाल्ने तरिका चाहिँ म देखाउँछु, यसलाई यतापट्टि चाहिँ हुन्छ है। र यो कसरी हुन्छ भन्दाखेरि यो भनेको θ1 मानिलिउँ, यो भनेको θ2 मानिलिउँ, यो लाइन 1 लाइन 2 यो लाइन 1 मानिलिउँ। यस्तो केस छ भनेदेखि हाम्रो यसबाट यो θबाट हामीले m1 निकाल्न सकिन्छ, यो θबाट हामीले m2 निकाल्न सकिन्छ। र हामीले यो एङ्गलको कुरा गर्दैछौँ भने यो एङ्गल भनेको tan θ प्लस माइनस m1 माइनस m2 होल डिभाइडेड बाई, यो तपाईँहरूले पछि डेराइभ पनि गरेर हेर्न सक्नुहुन्छ है। ल यो हुन्छ है एङ्गल बिट्विन टु लाइन्स। अनि त्यसै गरी अर्को तरिका के पनि छ भन्दाखेरि यो निकाल्ने, यो चाहिँ डेराइभ गरेर आएको चिज हो। यो भनेको मैले लाइनहरूको लेखिदिएँ, यो भनेको यदि a1x प्लस b1y प्लस c इक्वल्स टु 0 छ र यो भनेको a2x प्लस b2y प्लस c2 इक्वल्स टु 0 छ भने यसको लागि हामीले डाइरेक्ट निकाल्ने फर्मुला के बनाएको छौँ भन्दा a2b1 माइनस a1b2 बाई a1a2 प्लस b1b2, यो फर्मुलाबाट पनि तपाईँहरूले डाइरेक्ट एन्सर निकाल्न सक्नुहुन्छ। अब एङ्गल निकाल्नको लागि तपाईँहरूले के गर्न पर्यो भन्दा θ इजिकल्स टु tan इन्भर्स हान्नु पर्यो डाइरेक्ट क्यालकुलेटरमा। यो कुरा बजाइदिने डाइरेक्ट क्यालकुलेटरमा है, क्यालकुलेटरमा गऱ्यो भने ठ्याक्कै एन्सर आउँछ। अनि एउटा कन्डिसन अफ प्यारलल लाइन्स, प्यारलल लाइन हुनको लागि चाहिँ के हुनुपर्छ, a1 बाई b1 इक्वल्स टु a2 बाई b2, अथवा यसलाई नै मिलाएर a1 बाई a2 इजिकल्स टु b1 बाई b2 जे पनि भन्न सक्नुहुन्छ है, अथवा a1 b2 इजिकल्स टु b1 a2 जसरी पनि लेख्न सक्नुहुन्छ। कुरा एउटै हो, प्यारलल लाइनहरूको कन्डिसन चेक गर्नको लागि दुईवटा लाइन जुन चाहिँ हामीले यो र यो सपोज गरेको छौँ भने प्यारलल छ भने यो कुरा एक्जिस्ट गर्नुपर्छ, र परपेन्डिकुलर छ भने चाहिँ के एक्जिस्ट गर्नुपर्छ, a1 a2 इजिकल्स टु माइनस b1 b2 भन्ने एक्जिस्ट गर्नुपर्छ। यसैलाई मिलाएर लेख्दाखेरि के पनि लेख्न सकिन्छ, a1 बाई b1 टाइम्स माइनस यही हो बाई a2 बाई b2 इजिकल्स टु -1 होइन 1 हुनुपर्छ, 1 हुनुपर्छ, अथवा यसलाई यता लगियो भने यहाँ -1 हुनुपर्छ भनेर पनि भन्न सकियो, जे पनि भन्न सकियो के। मेन कुरा भनेको यो हो, यसलाई घुमाएर तपाईँहरूले जस्तो पनि बनाउन सक्नुहुन्छ है, आफैले डेराइभ गर्न सक्नुहुन्छ। ल यो भयो है। अनि त्यस पछाडि अब यही हो इक्वेसन अफ बाइसेक्टर, त सायद तपाईँहरूलाई पढ्नु नपर्ने थियो होला अहिलेसम्म। यो कुराहरू पढिसके पछाडि भनेको प्यारलल पेयर अफ स्ट्रेट लाइन्स रहेछ, त्यो पढ्नु एङ्गल बिट्विन टु लाइन्स। ल त्यो सबै त हामीले पेयर अफ त्यसमै पढ्छौँ। अरू कुराहरू भनेको लगभग यही नै हो तपाईँहरूले पढ्नुपर्ने है। र अहिले हामी आज यति नै गर्छौँ।
अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ तपाईँहरूले पेयर अफ स्ट्रेट लाइन्स पढाउँछु म तपाईँहरूलाई। र यहाँबाट केही छुटेको रहेछ भने म पछि भन्छु है, त्यो छोड्ने कुरा होइन, छुटे रहेछ भने म पछि चाहिँ भन्छु जसरी पनि। त्यसको लागि चाहिँ हाम्रो अर्को भिडियो पनि चेक गर्दै गर्नु होला। र यति नै हो आजको लागि। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला। कस्तो लाग्यो? धेरै नै पढ्यौँ क्या, हामी त 1-1.5 घन्टै भयो क्या। ठिकै छ, धेरै कुराहरू जस रिभ्यू भयो होला सायद होइन, र पछि पढ्नुपर्ने कुराहरू पनि हामीले रिभ्यू गऱ्यौँ अहिले। ल यति भन्दै बिदा माग्छु, बाई बाई।